काठमाडौँमा मेलम्चीको पानी आएको समाचार चाहिँ दिँदैन। प्रधानमन्त्रीको राजीनामा मागियो भनेर आज पो माग्या हो र प्रधानमन्त्रीको राजीनामा मागै छ त। मागे पछि म कसरी दिन सक्छु भनेको एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, 2 दिन माग्दैन, मागेको छ। त्यो बाबा हटाउनु त, समर्थन फिर्ता लिदेऊ भन्छु त्यो पनि लिँदैन। अनि राजीनामा माग्छ त, राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न। देशको सामाजिक र आर्थिक सञ्जीवन र विकाससँग प्रत्यक्ष र ज्यादै महत्त्वपूर्ण सम्बन्ध रहेको छ। त्यस्तो कार्यको हामीले प्रारम्भ गरेका छौँ। यति बेला म खुसी व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम 57 अरब 10 करोडको लागतमा 3 वर्षभित्र अर्थात् 80 सालभित्र अथवा लगभग यो कति 80-81 आर्थिक वर्ष पछि त्यसको प्रारम्भमा सकिने गरी हामी सुरु गरिरहेका छौँ र यसले कमसेकम डबल लेनको 2 लेनको जस्तो अघि हामीले विभिन्न सडकहरू कस्तो हुन्छ, कुन मापदण्डमा पर्छ भनेर पनि हेऱ्यौँ। त्यस्ता सडकहरू हामी 2210 किलोमिटर कागजपत्र गर्नेछौँ। कि अन्तर्जिल्ला जोड्छ त्यसले, कि सदरमुकामसँग जोड्छ, कि हाइवेसँग जोड्छ, अथवा त्यसले रणनीतिक महत्त्व राख्छ। त्यस्ता सडकहरू 165 वटा सडकको हामीले भर्खरै शिलान्यास गर्यौँ र 3 वर्षभित्र ती पुरा हुँदैछ। म यस कार्यलाई तीव्रताका साथ अगाडि बढाउन र भनिएको समयभित्र गुणस्तरीय काम सम्पन्न भएको हेर्न चाहन्छु। जनताको चाहना पनि त्यही हुन्छ। हाम्रा कार्यक्रमहरू प्राय समयमा सम्पन्न नहुने गरेका छन्। त्यस स्थितिलाई हामीले अन्त्य गर्नुपर्छ। पुँजीगत खर्च नहुने गरेको छ। हाम्रो कार्यक्षमतामा गम्भीर न्यूनता देखिएको छ। हाम्रो कार्य तदारुकतामा कमी देखिएको छ। त्यसकारण हामीले यो तत्परतामा पनि वृद्धि गर्नुपर्नेछ र हाम्रो कार्य सम्पादन क्षमता त्यसमा पनि वृद्धि गर्नुपर्नेछ र समयमा पुँजीगत खर्च गरेर आयोजनाहरू समयमै वा सोभन्दा अगावै तर गुणस्तरीयतामा कम्प्रोमाइज हुन सक्दैन। त्यसमा कुनै सम्झौता हुन सक्दैन। गुणस्तरीय हुनुपर्छ। र म सम्बन्धित मन्त्रालय र विभागलाई र अरू सम्बन्धित सबै सरकारहरूलाई आग्रह गर्न चाहन्छु कि यसको रेखदेख गरौँ, काममा डिस्टर्ब नगरौँ। हामीले हाम्रा कुनै निकायले, कुनै संस्थाले पनि केही काम गर्दा जिम्मेवार भएर गर्नुपर्छ। हामीले एउटा काम रोक्ने आदेश दियौँ भने त्यसले के कुरामा असर पार्दछ, कति समय असर पार्दछ, त्यसले कार्य सम्पादन गर्ने समयलाई कति पर धकेल्छ र त्यो काम सम्पन्न हुन
कति पछि मात्रै सक्छ। त्यसको सम्पूर्ण तत्कालको प्रत्यक्ष आर्थिक क्षति र परोक्ष ढङ्गले भन्ने हो भने त्यसबाट प्रकट हुने विकासको गतिमा पार्ने प्रतिकूल असर, यो सबै कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। चाहे हाम्रा संसदीय समिति हुन्, संसदीय समितिले अन्धाधुन्ध ढङ्गले एउटा समितिले पनि बोलाएको छ, छानबिन गरेको छ, अर्काले पनि आदेश गरेको छ, अर्कोले पनि आदेश गरेको छ, त्यसैमा अनेक समितिले छानबिन गर्छ, अनेक समितिले बोलाउँछ, अनेक समितिले आदेश दिन्छ र काम हुनभन्दा पहिले नै यो तरिकालाई पनि हामीले आफ्ना क्षेत्राधिकार र आफ्ना कामको असर जस्ता पक्षहरूलाई पनि गम्भीरतापूर्वक हामीले ध्यान दिनुपर्छ। र हामी संसदीय समिति हौँ भनेर आदेश दिइरह्यौँ भने त्यसले हाम्रो काम रोक्ने आदेश त हामी दिन्छौँ, टनेल नबनाऊ, पुल नबनाऊ भनेर आदेश त दिन्छौँ, त्यसको असर के हुन्छ, अर्थतन्त्रमा असर के हुन्छ? यदि त्यहाँ अनियमितता भएको छ भने त्यस्तो लाग्छ समितिलाई भने, त्यो छानबिन भएको छैन, त्यस्तो लाग्छ भने सम्बन्धित ठाउँलाई त्यसमा हेर्नु भनेर लेखिदिए हुन्छ। तर काम रोक्ने जस्तो कुरा, अरबौँको एउटा आयोजना, अझ अरबौँको मात्रै होइन केही खरबको आयोजना, त्यस्तो आयोजना रोकेर फेरि गर्दा त्यसका लागि त्यसले पार्ने असर र परिणामहरू हेर्नुपर्छ। त्यस कारण हामीले काममा, मैले भन्न खोजेको कुरो के हो भने हामीले काममा कुनै प्रतिकूल असर पर्न दिनु हुँदैन। विकास निर्माणका कामहरूमा प्रतिकूल असर पर्न दिनु हुँदैन। चाहे हामी रोक्ने आदेश दिउँ, चाहे स्थगन आदेश दिउँ, राज्यका अधिकार प्राप्त निकायले पनि स्थगन आदेश दिने, तर त्यो स्थगन आदेशले गर्दा रोकिएको कुरा त्यसको असर के छ र त्यो स्थगन आदेश दिने हो भने त्यसको सकेसम्म छिटो निरूपण गर्ने, सकेसम्म विकास निर्माणका काम चालू राखेर छानबिन गर्ने जस्ता कुराहरू हुनुपर्ने, यतातिर म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। किनभने विकास सरकारको मात्रै सरकारको होइन, राज्यका सबै अङ्ग, सबै निकाय र सबै तह, सबै सङ्घ संस्था सबैको यो साझा सरकारको विषय। एकपल्ट रोकिएपछि त्यो कति समयसम्म रोकिरहन्छ, फेरि काम गर्ने मान्छेहरूमा पनि उत्साह हुँदैन, त्यो भोलि बिसारी कहानी हुन्छ। अनि यस्तै कुराहरूले लम्बिँदै आयोजनाहरू गएपछि त्यसप्रतिको विश्वास मान्छेको हराउँदै जान्छ। विकास निर्माणप्रति हामी अत्यन्त जिम्मेवारीपूर्ण ढङ्गले सोच्नु पर्दछ र त्यसलाई अगाडि बढ्ने कुरामा व्यवधान नपुग्ने गरी कदम चाल्नु पर्दछ। कुनै पनि कदम त्यसको बिचमा छानबिन हुनुपर्छ भने छानबिन हुँदै गर्छ, काम पनि हुँदै गर्छ। दोषी कोही पाइयो भने दोष अनुसारको दण्डको लागि हुन्छ। तर विकास निर्माणको काममा अवरोध भयो भने त्यसले स्वाभाविक रूपमा बहुआयामिक क्षति पुर्याउँछ। भर्खरै हामीले माननीय भौतिक योजना तथा पूर्वाधार मन्त्री वसन्त नेमाङजीबाट सुन्यौँ। यसबिचमा कति बाटो निर्माण भएका छन्, कसरी निर्माण भएका छन्। हुन त हाम्रो देशमा जसले जुन काम गर्नुपर्ने हो, जुन कर्तव्य पुरा गर्नुपर्ने हो, त्यो कर्तव्य उसले पुरा नगर्ने, उसको कर्तव्य हो तर उसले त्यो पुरा गर्दैन, त्यस्तो खालको परिपाटी पनि छ। बहुत आफूलाई स्थापित राष्ट्रको सबभन्दा
ठुलो बहुत लोकप्रिय बढी बिक्ने भन्ने अखबारले काठमाडौँमा मेलम्चीको पानी आएको समाचार चाहिँ दिँदैन। प्रधानमन्त्रीको राजीनामा मागियो भनेर आज पो मागे हो र प्रधानमन्त्रीको राजीनामा मागै छ त। मागे पछि म कसरी दिन सक्छु भनेको एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, 2 दिन माग्दैन, मागेको छ। त्यो भए हटाउनु त, समर्थन फिर्ता लिदेऊ भन्छु त्यो पनि लिँदैन। अनि राजीनामा माग्छ, राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न, समर्थन फिर्ता पनि गर्दैन अनि राजीनामा माग्छ। राजीनामा दिनपछि एकवटाले राजीनामा माग्छ, दिनै पछि प्रधानमन्त्रीको राजीनामा मागेको चाहिँ त्यो खबर अखबारले छाप्छ, तर मेलम्चीको पानी आएको थाहा पाउँदैन। म कसैप्रति लक्षित गरिराखेको छैन, तर प्रवृत्तिको कुरा गरिराखेको छु। मेलम्चीको पानी काठमाडौँमा आयो, 8.5 लाख लिटर पानी वितरण भयो। हिजो सामान्य राष्ट्रपतिज्यूबाट शुभारम्भ भयो, 8.5 करोड लिटर हिजो आयो। अब 17 करोड लिटरमा हामी पुर्याउँछौँ र त्यसपछि सेकेन्ड फेजको याङ्ग्री लार्कीको पनि हामी 3 वर्षभित्र ल्याउने गरी काममा लाग्छ। यो खबर गरेर भन्दैन पत्रकारिता। काठमाडौँमा नै उसको संवाददाता छैन, काठमाडौँमा नै संवाददाता छैन। राष्ट्रपति प्रधानमन्त्री गएको ठाउँमा उसको संवाददाता पुग्दैन, लाइभ देखाएको हेर्न भ्याउने रिपोर्टर छैन। कस्तो राष्ट्रिय पत्रिका यस्ता छन्, तिनीहरू आफै आफ्नो कामले आफै जनताका नजरमा मान हुँदै जानु, मलाई केही छैन त्यसमा। तर यस्ताहरू छन्, मामुली कुराहरू उचाल्छन् तर ठुला कुरा तिनीहरूले खबर पनि दिँदैनन्। ठुला महत्त्वपूर्ण राष्ट्रिय महत्त्वका, जनताका सरकारका, विकास निर्माणका, युगान्तकारी, युग परिवर्तनका कुराहरू दिँदैनन्। मेलम्ची काठमाडौँमा आउने भनेको एउटा युगान्तकारी कुरा। टनेलबाट खाने पानीको सप्लाई पहिलोपल्ट नेपालको हिस्ट्रीमा टनेलबाट। दोस्रो, काठमाडौँ उपत्यका राजधानी, यसमा पानीको यति अभाव थियो, काकाकुल काठमाडौँ भने त्यो काकाकुल काठमाडौँलाई तृप्त बनाउने काम। भगीरथले गङ्गा ल्यायो भने त सुनिया थियो, हामीले पनि मेलम्ची त ल्यायौँ नि। विकास निर्माणका काममा हामी अगाडि बढिरहेका छौँ। भर्खरै मन्त्रीजीले भन्नुभयो, यहाँ मैले डाटाहरू हेरेको छु। 74 फागुनमा यो सरकार बनेदेखि 75 असारसम्ममा कालोपत्री सडक नयाँ निर्माण भएको वा स्तरोन्नति गरिएको 593 किलोमिटर। 75 श्रावणदेखि 76 असारसम्म 988 किलोमिटर। 76 श्रावणदेखि 77 आषाढ मसान्तसम्म 1081 किलोमिटर। 77 श्रावणदेखि 77 फागुन महिनासम्म 850 किलोमिटर। र यी 3 वर्षमा 74 फागुनदेखि 77 फागुनसम्मको कालोपत्री सडक निर्माण वा स्तरोन्नति यो 3512 किलोमिटर। 3 वर्षमा यो 3512 किलोमिटर सडक कालोपत्र र सिंगल लाइन होइन, कमसेकम डबल लाइन गरिएको छ। ग्राभल सडकको स्तरोन्नति गर्दाखेरि 74-75 मात्रै भन्छु मैले, 676 किलोमिटर। 75-76 मा 1363 किलोमिटर। 76 देखि 77 757 किलोमिटर। 77 श्रावणदेखि फागुनसम्म 504 किलोमिटर।
3300 किलोमिटर अर्को ग्राभल स्तरको सडक निर्माण गरिन्छ। माटे र ट्र्याक निर्माण कार्य, माटे सडक र ट्र्याक निर्माणको काम 74-75 मा 597 किलोमिटर, 75-76 मा 440 किलोमिटर, 76-77 मा 365 किलोमिटर र 77 साउनदेखि फागुनसम्म 284 किलोमिटर गरेर 1686 किलोमिटर ट्र्याक खोल्ने अथवा माटे सडक निर्माण गर्ने काम गर्छ। हामीले भर्खरै मात्रै पनि ती श्रव्य दृश्य उसमा हेऱ्यौँ। त्यसै गरेर पुल निर्माणको हिसाबमा पनि 74-75 मा 46वटा सडक पुलहरू, पक्की पुलहरू निर्माण भएका छन्। 75-76 मा 243वटा सडक पुलहरू निर्माण भएका छन्। 76-77 मा 210वटा सडक पुलहरू निर्माण भएका छन्। 77 साउनदेखि फागुनसम्म 129वटा बनेका छन् र सडक पुलहरू, पक्की पुलहरू अहिले 628वटा, यस 3 वर्षमा 628वटा पुलहरू बनेका छन्। 2 लेनसम्मको कालोपत्रे सडक निर्माण अथवा स्तरोन्नतिको हेर्दा 3418 किलोमिटर बनेको छ। 4 देखि 6 लेनसम्मको कालोपत्रे सडक निर्माण र स्तरोन्नति चाहिँ 94 किलोमिटर। यो 4 लेन 6 लेनको सडक 94 किलोमिटर भएको छ। यसरी 628वटा सडक पुल, यसमा झोलुङ्गे पुल आदि इत्यादि परेका छैन, त्यो तिनीको बेग्लै हिसाब छ। तसर्थ काम यत्रो भएको छ। सडक यति धेरै कालोपत्रे मात्रै 3512 किलोमिटर सडक यस बिचमा निर्माण भएको छ। 3300 किलोमिटर ग्राभेल भएको छ। 1686 माटे सडक र ट्र्याक खोल्ने काम भएको छ। अब एउटा दर्शन किन्तु कहीँ दिँदैन चर्मचक्षुले गानामा। आँखा छ तर केही पनि भएको देख्दैन, सिक्किमको भाँचिएको देख्दैन केही मान्छेहरू। र यहाँ त फाँसीवाद आइसक्यो, यहाँ अधिनायकवाद, यहाँ तानाशाही आइसक्यो, यस्तो केही मान्छे यी कामको चर्चा गर्दैन। म त्यो कथा दोहोऱ्याउन चाहन्न। एउटा जनावर स्वर्ग गएछ, 84 व्यञ्जन दिएको सुन्दै सुन्दै गएर नखाइकन पल्ला छेउ पुग्यो। योभन्दा बढी म भन्न चाहन्छु। भेटेन खानेकुरा। अब केहीको यो मनोदशा, मनोवृत्ति देखेर आश्चर्य लाग्छ। यो देश त हामी सबैको देश हो, हामी सबैले बनाउनुपर्छ। कति बेर को कहाँ छ भन्ने कुरा होइन। र अहिलेको सरकार देश बनाउने कुरामा समृद्ध नेपाल, सुखी नेपालीको उद्देश्य लिएर यसलाई जनताको सपना, जनताको आकांक्षा र यसलाई राष्ट्रिय आकांक्षा बनाउनु। समृद्ध नेपाल र सुखी नेपाल। यहाँ हामी आज 165वटा बाटाको एकैचोटि शिलान्यास गर्यौँ। 57 अरब 10 करोडको बजेट सुनिश्चित गरेर, स्रोत सुनिश्चित गरेर 3 वर्षमा बहुवर्षीय आयोजनाको रूपमा 3 वर्षमा सक्ने गरी, किन त्यो तुरन्त सकिँदैन, 3 वर्ष लाग्छ। त्यसकारण 3 वर्षमा सक्ने गरी। तर हामीले आज यो काम यहाँ चर्चा गरिरहेका छौँ, सडकको चर्चा गरिरहेका छौँ। तर यस्तो कामहरू सडकको क्षेत्रमा मात्रै होइन नि, हामीले शिक्षाको क्षेत्रमा पनि त्यसै गरी प्रगति गरेका छौँ, स्वास्थ्यको क्षेत्रमा त्यसै गरी प्रगति गरेका छौँ।
अस्ति एकै दिन 309वटा अस्पतालहरू शिलान्यास गर्यौँ। अरू विभिन्न कामहरू हामी उद्घाटन गरिरहेका छौँ कि शिलान्यास गरिरहेका छौँ। कोही कम्प्लिट गरिसक्यौँ, हामीले उद्घाटन गरेका छौँ। यो कृषि क्षेत्रमा हामीले त्यसै गरेका छौँ, उद्योगको क्षेत्रमा त्यसै गरी गरेका छौँ। 8वटा ठुला औद्योगिक क्षेत्र हामीले देशभरि सबै निर्वाचन क्षेत्र 5 नम्बर क्षेत्रमा 2टा औद्योगिक क्षेत्र परेका छन्। अरू निर्वाचन क्षेत्रमा 1-1वटा परेको छ। अहिले नयाँ विशाल औद्योगिक क्षेत्रहरू हामीले स्थापना गर्न घोषणा गरेका छौँ र त्यसको शिलान्यास गरेका छौँ। अस्ति फागुन 10 गतेदेखि 16 गतेसम्म एक ठाउँ, 8औँ चाहिँ हामीले फागुनको 21 वा 22 गते एउटा मोतीपुरमा चाहिँ अन्तिम मन्दिर, जहाँ विकास विरोधी तत्त्वहरूले त्यसलाई बिथोल्न खोजे, ढुङ्गाफडा गर्न खोजे, वितण्डा मचाउन खोजे, विकास पनि गर्न पाइन्छ भनेर व्यवधान गर्न खोजे। तर पनि हामीले अगाडि बढायौँ र हामी विकासका कामहरूलाई अगाडि बढाउँछौँ। हामीले औद्योगिक ग्रामहरू हरेक पालिकाहरू औद्योगिक ग्राम त्यो बनाउने विचार गरेका छौँ। हामीले केही कुराहरू सिस्टमेटाइज गर्न जरुरी छ। केही मान्यजीहरूले आफ्ना निर्वाचन क्षेत्रका कुरा उठाउनु भएको छ। सहरभित्र नहुनु पर्ने प्रकारका उद्योगहरू भए, प्रदूषणकारी उद्योगहरू भए, त्यस्ता प्रदूषणकारी उद्योगहरूलाई सहरभन्दा बाहिर लगियोस् र सहरबाट सहरलाई स्वच्छ राखियोस्, जनजीवनलाई स्वच्छ हावा, स्वच्छ वातावरण उपलब्ध गराइयोस् भन्ने आवाज उठाउनु भएको छ। त्यो हामीले सुनेका छौँ, हाम्रो ध्यान पनि गएको छ। त्यतापट्टि हामी हेरिरहेका छौँ कि त्यसमा के गर्न सकिन्छ। यस्तो पक्षहरूमा पनि हामीले ध्यान दिनुपर्छ। विकास गरिरहँदा हामी वातावरणको पक्ष, यी सबै पक्षहरू पनि, प्रदूषण नियन्त्रणको पक्ष, स्वच्छ ध्वनि प्रदूषण नहोस्, धुवा प्रदूषण नहोस्, धुलो प्रदूषण नहोस्, अरू मेटल वा अरू केमिकल प्रदूषण नहोस्, विभिन्न प्रकारका प्रदूषणहरू नहोस्। जनताले एउटाको व्यवसायका लागि अरू धेरै जनताले प्रदूषणको अनावश्यक ढङ्गले अनुचित ढङ्गले मार सहन नपरोस् भन्ने कुरामा पनि हामी सजग छौँ। त्यसकारण साना ठुला उद्योगहरू स्थापना गर्दा यो वातावरणीय मूल्याङ्कन अर्को झमेलाको विषय छ। त्यसले कति धकेल्छ पछाडि आयोजनाहरूलाई। त्यसकारण त्यो वातावरणीय मूल्याङ्कनका नाममा पनि विलम्ब हुनु भएन र वातावरणीय पक्षमा कस्तो स्थानमा, कस्तो आबादी भएका ठाउँमा, आबादी कस्तो उद्योग आबादीभन्दा कति टाढा, कस्तो उद्योग त्यसले कति प्रदूषण अथवा प्रतिकूल असर पार्छ, त्यो कुराहरू कसरी हामी व्यवस्था गर्न सक्छौँ भनेर हामीले इजाजत दिँदा कुन ठाउँका लागि के उद्योगको कसरी इजाजत, त्यो पनि हामीले हेर्न पर्ने हुन्छ। यतापट्टि पनि हाम्रो ध्यान गएको छ र हामी पर्यटनका क्षेत्रहरूमा त्यसै गरी ध्यान दिइरहेका छौँ। यो कोभिड-19ले गर्दा सबभन्दा बढी प्रतिकूल असर परेको पर्यटन क्षेत्र, होटल व्यवसाय। किन मान्छे बाहिर जान नपाएपछि को आएर होटलमा बस्छ। त्यसकारण होटल व्यवसाय, पर्यटन क्षेत्र आदि कुराहरू यसमा गम्भीर रूपमा प्रतिकूल असर परेको छ। यस्ता प्रतिकूलतालाई चिर्दै हामीले अर्थतन्त्रलाई धेरै गिर्न दिएका छैनौँ र हामीले रोगको नियन्त्रण, रोकथाम र नियन्त्रण गर्ने कुरा, परीक्षण र उपचार गर्ने कुरा र अब तत्सम्बन्धमा खोपको व्यवस्था निःशुल्क ढङ्गले, यी सबै कुराहरू निःशुल्क गरिरहेका छौँ। त्यसर्थ मैले हिजो पनि एउटा कार्यक्रममा बोल्दा भनेको थिएँ, हामी निःशुल्क परीक्षण गर्छौँ।
हामी निःशुल्क उपचार गराउँछौँ, हामी निःशुल्क खोप दिलाउँछौँ। अनि बिमा चाहिँ फेरि किन? यो हामीले हचपचमा गरेको काम, त्यसलाई सच्याउनु पर्दछ, रोक्नु पर्दछ र अनावश्यक कामहरू गर्नु हुँदैन। त्यस कारणले यो कतिवटा कुराहरू चाहिँ अनावश्यक पनि भएको छ, अलिक हचपचमा पनि भएको छ। एकैचोटि महामारीले आइलाग्दाखेरि समाजलाई कसरी बचाउने र समाजको मनोविज्ञान कसरी गिर्न नदिने, समाजको आत्मबल कसरी सुरक्षित राख्ने भन्ने कुरामा ध्यान दिँदा केही त्यस्ता कुराहरू पनि भएका छन्। त्यसलाई हामीले सच्याएर जानुपर्छ। आगामी दिनका लागि त्यो हामीलाई एउटा शिक्षा पनि हुन्छ कि हामी यस्ता कुराहरूबाट खुसिने पनि होइन, आत्तिने पनि होइन। यो एकदमै संयमित र सन्तुलित ढङ्गले अगाडि बढ्नुपर्छ। यो हामी समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने अभियान, त्यस सङ्कल्पलाई लिएर त्यसलाई प्राप्त गर्ने बाटोमा योजनाबद्ध ढङ्गले, सङ्गठित ढङ्गले र गतिसाथ अगाडि बढिरहेका छौँ। र यसका निम्ति हामीले विविध क्षेत्रहरूमा, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अनेक क्षेत्रहरूमा हामीले अगाडि बढ्नु छ, कामहरूलाई अगाडि बढाउनु छ, परिवर्तनलाई, सकारात्मक परिवर्तनलाई तीव्रताका साथ हासिल गर्नु छ। यस दिशामा सरकार लागिरहेको छ। हामी कि उद्घाटन गरिरहेका छौँ काम सकिएर, जस्तो हिजो मेलम्चीको पानीको उद्घाटन गऱ्यौँ। आज 365वटा रणनीतिक बाटाहरूको शिलान्यास गरिरहेका छौँ, शुभारम्भ गरिरहेका छौँ। 165 बाटाहरूको हामी शुभारम्भ गरिरहेका छौँ। अर्थात् हामी लगातार अगाडि बढिरहेका छौँ। हामी ठुला ठुला युगान्तकारी परिवर्तनकारी योजनाहरूको साथ अघि भर्खर हामीले एकपल्ट स्मरण गऱ्यौँ कि हामी टनेल एरामा प्रवेश गरेका छौँ र नागढुङ्गा नौबिसे टनेल मार्ग नेपालमा यो नयाँ प्रविधि, नयाँ तरिका हामीले सिँचाइका लागि भेरी गवाईबाट बोरिङ मेसिनबाट हामीले टनल बनाउने, त्यसको गत वर्ष नै हामीले, गत वर्षभन्दा पनि अलिक बढी भइसक्यो, टनल ब्रेक थ्रु गरेर निर्माण कार्यलाई अगाडि बढाइरहेका छौँ। अर्को पानी र विद्युत टनलबाटै ल्याउने, पानी र विद्युत पनि उत्पादन गर्ने, सिँचाइ पनि गर्ने सुनकोशी मरिन डाइभर्सन हामीले अस्ति भर्खर शिलान्यास गऱ्यौँ। र सुनकोशी मरिन डाइभर्सन, त्यसबाट 31 मेगावाट विद्युत पनि निस्किन्छ र 185 बिघा, 1,85,000 बिघा जमिन, 1,85,000 बिघा जमिन बारामा, रौतहटमा, सिराहामा, महोत्तरीमा र धनुषामा गरेर 1,85,000 बिघा जमिन, 1,22,000 हेक्टर जमिनको सिँचाइ, त्यो पनि हामी गर्छौँ। यो पनि टनेल प्रविधिबाटै यो पानी ल्याउने हो। सुनकोशी मरिनको पानी छिटै किन हामी गर्न सक्छौँ भने यसमा हामीले यो मेसिनको प्रविधिबाट टनेल बनाउँछौँ। यही कुरा हामीले बाटोमा पनि, खानेपानीमा, यो मेलम्ची खानेपानी बेग्लै प्रविधिबाट बनायौँ। हामीले यो बोरिङ मेसिन प्रयोग गर्न पाएका थिएनौँ। अब हामीले भेरी गवाईबाट सिँचाइको, यो खानेपानीको थियो, खानेपानीको पनि बोरिङ मेसिनबाट गर्न सक्यौँ। टनेल बोरिङ मेसिनबाट गर्न सकिन्थ्यो त्यसलाई पनि, तर त्यस बेला जति बेला यो भनौँ त्यस बेलासम्म त्यो प्रविधि त्यसरी विकास नभइसकेको र त्यसको प्रयोग नभइसकेको हुनाले हामीले यसलाई फरक ढङ्गले अगाडि बढायौँ। अबका दिनहरूमा हामी यस्ता डाइभर्सनहरू, त्यो
खानेपानीको प्रयोजनका लागि होस्, सिँचाइको लागि होस्, विद्युतका लागि होस् या बहुद्देश्य होस्, त्यस्ता कुराहरूको टनेल बोरिङ प्रविधि, मेसिनले खन्ने प्रविधिबाट हामी अगाडि बढ्नेछौँ। हामी विकास निर्माणको दृष्टिकोणको हिसाबले अगाडि बढेका छौँ, सङ्कल्पको हिसाबले अगाडि बढेका छौँ, अठोटका हिसाबले अगाडि बढेका छौँ। प्रविधि पनि नयाँ नयाँ प्रविधिका साथ हामी अगाडि बढेका छौँ। हामीले नयाँ प्रविधि समेत अँगालेर अगाडि बढेको हुनाले हामी आइटी सेक्टरमा, डिजिटल नेपालको सेक्टरमा, यस क्षेत्रमा धेरै अगाडि बढेका छौँ। अनेक कुरा डिजिटल सोइल म्यापिङ अस्ति भर्खर हामीले उद्घाटन गर्यौँ, त्यसको काम सम्पन्न गरेर यस्ता थुप्रै कामहरू हामीले गरेका छौँ। यी केही यसरी छलफल गर्न पाइँदैन भनेर केही गरायो, त्यो औपचारिक रूपमा क्याबिनेट मिटिङ थिएन। क्याबिनेटका कलिगसँग अनौपचारिक छलफलको कुरा। म बिरामी भएर त्यहाँ बसेका थिएन, मैले त्यहाँबाट मन्त्रीज्यूहरूसँग सम्पर्क गरेका थिएन, कुरा गरेको। यदि हामीले त्यो प्रविधि सुरु नगरेको भए, कोभिड हुँदाखेरि त हाम्रा त सबै जसो कार्यक्रमहरू त जुम प्रविधिबाटै हामीले उद्घाटन गर्ने गऱ्यौँ। आज 165वटा निर्वाचन क्षेत्रमा शिलान्यास गऱ्यौँ। यस्तो थुप्रो कार्यक्रमहरूमा हामीले शिलान्यास गरेका छौँ, उद्घाटन गरेका छौँ, सम्बोधन गरेका छौँ। कोभिड-19ले त हामीलाई त्यो बाध्य पार होइन भने हाम्रा थुप्रै कामहरू धेरै पछाडि पर्थे। तर पहिले सुरुमा हामीले नयाँ प्रविधि अपनाउँदा बडो डिबेटेबल भयो। मान्छेहरूले प्रश्न उठाए, यस्तो किन भयो? अनौठो लाग्यो मान्छेहरूले। हामीले थुप्रै कुराहरू नयाँ प्रविधिको प्रयोग गरेका छौँ, नयाँ प्रविधिको प्रयोगबाट अगाडि बढेका छौँ। आज कार्यालयहरूमा अब गएर रजिस्टरमा आएको गएको समय हाजिर गर्ने भन्दा बस टच मेसिनले यसो छोइदिएपछि ढोका खुल्छ, त्यो त्यसले कति बेर आयो कति बेर गयो त्यसको रेकर्ड खुलेर आउँछ। तमाम प्रविधि, ब्याङ्किङ सेक्टर होस्, अरू सेक्टर होस्, मोबाइलको बिल तिर्ने होस् कि बिजुलीको बिल तिर्ने होस् कि अरू नागरिक एप्स जस्ता हामीले सुरु गरेका छौँ। यसले अर्थतन्त्र, बजार, बजार भाउ, बजार मूल्य, आवश्यकताहरू, अनेक कुराहरूलाई चाहिँ बहुतै सहज सरल बनाएको छ। भेहिकल ट्र्याकिङ सिस्टमले अनेक प्रकारका भेहिकलको मुभमेन्टबाट गरिने खालका भ्रष्टाचार, अनियमितताहरू, त्यस्ता कुराहरूलाई रोक्न ठुलो बनाउनु अथवा हामी प्रविधिको माध्यमबाट अनुचित अनुपयुक्त क्रियाकलापहरू रोक्ने, अपराध कर्मको ट्रेसिङ गर्ने ती कामहरू गरिरहेका छौँ। हामी सिसी क्यामेराको आम प्रयोगको समयमा प्रवेश गरेका छौँ। यस्ता थुप्रो नयाँ नयाँ कामहरू हामीले गरेका छौँ। त्यसमध्ये आज एउटा नयाँ काम, हरेक निर्वाचन क्षेत्रमा कमसेकम एउटा रणनीतिक बाटो हुने भयो, हाइवेसँग जोडेर अथवा हाइवे बाहेक अर्को जिल्लासँग जोड्नुपर्ने छ भने यी सबै पक्षहरू हामी अगाडि बढाएका छौँ। र म विकास निर्माणका काम यसै गरी गर्दै गयो भने आफ्नो सटर हुने बन्द हुने खतरा हुन्छ। आफ्नो सटर बन्द नहोस् त्यसका निम्ति केही मान्छेहरू गराइरहेका छन्। त्यसकारण जनता यसमा सजग हुन आवश्यक छ कि विरोधमा जसरी केही मान्छेहरू तानाशाही आयो भनेर, के हो तानाशाही भनेको? यसरी यो फाँसीवाद भनेको शब्द बुझेर बोले हो कि नबुझिकन बोले हो? के हो फाँसीवाद?
जसले फाँसीवाद छ अहिले भने त्यही मान्छेले फाँसीवाद ल्याउन खोजिरहेको थियो। संविधानले शान्तिपूर्ण परिवर्तनको बाटो दिएपछि जनताको अभिमत जनताका बीचमा जाने लिगल कानुनी र प्रणालीगत व्यवस्था खुला भएपछि जनतालाई भड्काएर उचालेर लोकतन्त्रका विरुद्ध केही गर्नुपर्ने आवश्यकताको नेतृत्व जो मान्छेले गर्छ लोकतन्त्रका विरुद्ध उसैले भन्छ कि फाँसीवाद हो, यहाँ तानाशाही हो, यहाँ अधिनायकवाद हो। नबुझेर बोले जस्तो लाग्छ। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यस्ता भ्रमपूर्ण कुराहरूबाट मैले विश्वास गरेको छु यो जनताले पत्याएको पनि छैन, पत्याउँदा पनि पत्याएन, जनताले देखेको पनि छ। त्यसर्थ यस्ता कुराहरूबाट भ्रमित हुनुपर्ने कुनै आवश्यकता छैन। हाम्रो ध्यान विकासमा हुनुपर्दछ, हाम्रो ध्यान अग्रगामी परिवर्तनमा हुनुपर्छ, जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा हुनुपर्छ, जनतालाई अधिकारसम्म पुग्ने अवसर उपलब्ध गराउने कुरासँग हुनुपर्दछ। हाम्रो ध्यान देशको हित र स्वाभिमान तलमाथि नपर्ने, त्यसको रक्षा हुने कुरामा हुनुपर्दछ। हाम्रो ध्यान जनताको ठुलो बलोस्, जनता राम्रो ठाउँमा ओत लाग्न बास बस्न पाऊ, जनताले मौसम अनुसार आवश्यकता अनुसारको वस्त्र लाउन पाऊ, कमसे कम कपडा जुत्ता त लाउन पाऊ, जनताले छोराछोरी पढाउन सकौँ, राम्रो गुणस्तरीय शिक्षा आफ्ना बालबालिकालाई दिन सकौँ, बिमारी हुँदा स्वास्थ्य उपचार गर्न सक्छौँ र सुरक्षाको प्रत्याभूति होस्, सुरक्षित र सम्मानयुक्त जीवन बाँच्न पाइयोस्। हाम्रो ध्यान त्यता छ। सामाजिक न्याय र समानता होस्, कोही बढी अधिकार सम्पन्न, कोही कम अधिकार सम्पन्न नहोस्, सबैले समान अधिकार प्राप्त गरौँ। हाम्रो ध्यान त्यता र हाम्रो ध्यान त्यसै कुरामा केन्द्रित छ र हुनुपर्दछ। म सबैलाई आग्रह गर्न चाहन्छु, हामीले संलग्नता होइन, सत्य प्रति निष्ठा साथ अगाडि बढ्नुपर्छ। म फलान ठाउँमा संलग्न छु, त्यसकारण त्यसको हितको लागि सत्य असत्य भन्ने कुराको मतलब छैन। संलग्नतालाई पछ्याउँछु भन्ने त्यो कुराहरू हामीले पछ्याउने होइन। संलग्नता होइन, सत्यको मार्ग। आजको आवश्यकता राष्ट्र निर्माणको आवश्यकता थियो। संसद यस्तै हो। संसद कहिले देशको आवश्यकता र संसदको गणित फरक गर्छ। कहिले कृत्रिम ढङ्गले केही मान्छेहरूले संसदीय अङ्कगणितलाई यताबाट उता उताबाट उता सार्दिन्छन्, मिलाइदिन्छन्। संसदीय अङ्कगणितले राष्ट्रिय आवश्यकताको सधैँ प्रतिनिधित्व गर्छ भन्न सकिँदैन। त्यस्तो भयो भने सार्वभौम जनताबाट संसदीय अङ्कगणित यदि अनुपयुक्त ढङ्गले त्यहाँ खेल भइरहेको छ र अनुपयुक्त ढङ्गले त्यसले अनुपयुक्त आकार लिइरहेको छ, त्यसले उपयुक्त आकार लिने सम्भावना कम छ या छैन। त्यस्ता अवस्थामा संसदीय अङ्कगणित देशको आवश्यकता, जनताको आवश्यकता, विकासका निम्तिको आवश्यकता र अनुकूलताका लागि ताजा जनादेशमा जानुपर्छ। पोलिटिक्स त्यो कसैको स्वार्थ केन्द्रित, स्वार्थ निर्देशित होइन। देशको जनताको विकासको आवश्यकता, त्यो आवश्यकता अनुसारको अङ्कगणित हामीले जनप्रतिनिधि संस्थाहरूमा निर्माण गर्नुपर्छ र खास गरी संसदमा, जो सरकार बनाउने थर हो, संविधान संशोधन गर्न सक्ने थर हो, कानुन निर्माण गर्न
परिवर्तन गर्न सक्ने थलो हो। त्यस थलोलाई देशको आवश्यकता अनुसारको अङ्कगणितीय बनाऊ, त्यसमा लाऊ, त्यसलाई भरसक म्यानेज गर्न पर्नुपर्छ। त्यसमा यदि त्यो व्यवस्थापन भएन र आवश्यकताभन्दा विपरीत अङ्कगणित विभिन्न तत्त्वहरूका विभिन्न व्यक्तिहरूका स्वार्थहरूको खेलबाट अङ्कगणित आवश्यकता विपरीत गयो भने ताजा जनादेश भनेको त्यसमा जानुपर्छ। त्यस्तो बेलामा ताजा जनादेशमा जानुपर्छ। कति बेला चुनाव हुनुपर्छ भन्दा एउटा त आवधिक निर्वाचन, लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छ। अर्को, यदि गणितले आवश्यकतालाई प्रतिनिधित्व गर्दैन भने देशको आवश्यकता, जनताको आवश्यकता, विकासको आवश्यकता मौजुदा अङ्कगणित भन्दा माथिको कुरा। देशको आवश्यकता, विकासको आवश्यकता, जनताको आकाङ्क्षा अङ्कगणितका लागि छोड्ने कि देश र जनताको आवश्यकताका लागि अङ्कगणित परिवर्तन गर्ने, यो त जनताले फैसला गर्ने कुरा हो। त्यसकारण जनतामा त्यस्तो अवस्थामा जानुपर्छ। हामीले गरेको विघटन त्यही अर्थमा, कसैको स्वार्थमा ठेस लागोस् नलागोस्। र हामीले जब राष्ट्रिय आकाङ्क्षासँग अङ्कगणितले तादात्म्यता राखेन, हामीले तादात्म्यता राख्न कोसिस गरौँ, भएन, तब जनादेशमा जानु पर्थ्यो। मेरो विचारमा फेरि पनि जनादेश ढिलो चाँडो जति बेर होस्, जनादेशबाट अहिलेको अङ्कगणितमा हेरफेर नगरी र अनुकूल अङ्कगणित बिना देश अगाडि स्मृति जानै सक्दैन। त्यसकारण देश सबै हामीले फेरि पनि ताजा जनादेशमा जानुपर्ने हुन्छ र देश र जनताको आवश्यकता अनुसार, विकासका आवश्यकता अनुसार राष्ट्रिय आकाङ्क्षालाई परिपूर्ति गर्ने खालको अङ्कगणित निर्माण गर्नु, त्यसको बनावट, अङ्कगणित भनेको त्यसको बनावट त्यस प्रकारको हुनुपर्छ। जे होस्, आज हामीले एउटा नयाँ काम थालनी गरेका छौँ। यस अवसरमा यस कामको समयमै सम्पन्नताका लागि म सबैमा आफ्ना ठाउँबाट सकारात्मक योगदान पुगोस् भन्ने अपेक्षा गर्दछु। सबैलाई आफ्ना ठाउँबाट सकारात्मक योगदान पुर्याउन आग्रह पनि गर्छु। साथीहरू जो यहाँ उपस्थित हुनुहुन्छ र भर्चुअल माध्यमबाट विभिन्न ठाउँमा सहभागी हुनुहुन्छ र विभिन्न सञ्चार माध्यमबाट जो यस कार्यक्रमको अवलोकन गरिरहनु भएको छ, सबैमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यस कार्यक्रमको आयोजनाका लागि भौतिक पूर्वाधार विकास मन्त्रालय, माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। हार्दिक धन्यवाद दिन चाहन्छु। 8 टेलिभिजनबाट हुनुहुन्छ, न्युज एजेन्सी नेपालबाट, नेपाल लाइभबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, केन्द्रबिन्दु टेलिभिजनबाट, त्यसै गरी जनता टाइम्सबाट, ई कान्तिपुर, नेपाल प्रेस, रिपोर्टर्स नेपाल, देखापढी, गोर्खापत्र अनलाइन, त्यसै गरी विभिन्न सञ्चार माध्यमहरूबाट लगभग 7 लाख दर्शकहरूले यति बेला प्रत्यक्ष प्रसारणमा जोडिरहनु भएको छ। यहाँका सम्पूर्णलाई हार्दिक आभार। विषयमा समाजले धेरै कुराहरू डाटा नै बोलिसक्नु भएको छ। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको, यातायात मन्त्रालय अन्तर्गतको डाटा नै बोलिसक्नु भएको छ। नभएको कुरा त भन्ने होइन, भएकै कुरा भनेको हो। तसर्थ यो मन्त्रालयलाई सफल बनाउनको